हेलो नमस्ते, स्वागत छ आज हाम्रो ल्यापटप रिपेयरमा चाहिँ एउटा नयाँ बोर्ड आएको छ है। बोर्ड त पुरानै हो, यो बोर्ड हामीसँग जति नै हुन्छ टटल बोर्डहरू, स्क्रैप बोर्डहरू हैन, यस्तो बोर्डहरू धेरै आउँछ रिपेयरको लागि। सेम मदरबोर्ड हो। यसको पार्ट नम्बर चाहिँ हो LA-D071P। यसको पार्ट नम्बरहरू देख्न सक्नुहुन्छ, LA-D071P। अनि यसको प्रब्लम थियो, यसको प्रब्लम चाहिँ के छ भने यहाँ यसमा देखाइदिनु, तपाईहरु देख्न सक्नुहुन्छ डीसी सप्लाईमा मैले डीसी सप्लाई यहाँ इन्जेक्ट गरेँ, देखाऊ डीसी ज्याक इन्सर्ट गरेँ। यसमा प्रब्लम हेर्नु पर्दा चाहिँ सप्लाई आउँछ फेरि जान्छ, फेरि सप्लाई आउँछ फेरि जान्छ, त्यस्तो प्रब्लम छ यो ल्यापटपमा है। अब नर्मली हेर्नु पर्दा चाहिँ यो प्रब्लम चाहिँ चार्जिङ आइसी अथवा चार्जिङ सप्लाई डीसी लाइनबाट हुन्छ भनेर चाहिँ हामीले नर्मली सोचिरहेको हुन्छ है। अब सबैले सोच्ने भनेको नर्मली अब चार्जिङ आइसीबाट अथवा चार्जिङ लाइनबाट हुन्छ भने हामीले सोच्नुपर्छ। देख्न सक्नुहुन्छ यो जुन यो पी च्यानलको मोस्फेट छ PQ718 भन्ने, अब यसमा नि तपाईँको 19 भोल्टको सप्लाई आउनुपर्छ। 19 भोल्टको सप्लाई आउँदै जाँदै गर्छ है, देख्न सक्नुहुन्छ। सप्लाई आयो 19 भोल्ट गयो, फेरि आयो फेरि गयो। यसको अब हामीले चेक गर्नुपर्दा गेटको सप्लाई चेक गरौँ है। यसको गेटको सप्लाईमा हेर्नुपर्दा 24 भोल्ट आउनुपर्छ है। 23 देखि 24 भोल्ट तपाईहरुलाई थाहा छ होला, गेटमा अलिकति 19 भन्दा अलिकति हाई भोल्ट आउँछ। 24 भोल्ट आएको छ, फेरि गयो है, फेरि आयो फेरि गयो। यहाँ पछाडि हामीले चेक गर्यो भने यसको बायसमा पनि चेक गर्यो भने बायसको पिन नम्बर 3 मा तपाईको 3 भोल्ट आउँछ, 3 भोल्ट आउँछ फेरि जान्छ, 3 भोल्ट आउँछ फेरि जान्छ। यसको पिन नम्बर 1 मा चेक गरौँ, 3.3 भोल्टेज आउनुपर्छ, 3 भोल्ट आउँछ फेरि जान्छ। यो छ यो प्रब्लम। अब नर्मली अब हामीले चेक गर्नुपर्दा चाहिँ चार्जिङ आइसीहरू, चार्जिङ लाइनहरू चेक गर्छौँ। अब मलाई पनि त्यस्तै लागेर मैले सुरुमा अब जुन यो डीसी लाइनहरू सबै चेक गरेँ, यो जुन यो पी च्यानलको मोस्फेट चेन्ज गरेँ। मैले डाइरेक्ट चार्जिङ आइसी चेन्ज गरिनँ कहिले पनि, किनभने चार्जिङ आइसी डाइरेक्टली खराब हुँदैन। अब हामीले चेन्ज गर्नुपर्दा चाहिँ सुरुमा जुन यो यसको PU703 यसको जुन पार्ट नम्बरको यो चार्जिङ आइसीको मोडल छ है, PU703 यो चार्जिङ आइसी भयो हाम्रो है। यो हाम्रो चार्जिङ आइसी भयो, चार्जिङ आइसी भयो। हाम्रो चार्जिङ आइसी भयो। चार्जिङ आइसीमा हामीले चेक गर्नुपर्ने कुरा भनेको चाहिँ जुन एडाप्टरको भोल्टेज हुन्छ, एसी इन भन्ने सप्लाई, अनि अर्को एसी ओके भन्ने सप्लाई। हामीले सबैलाई थाहा छ होला अब रिपेयर गर्नेहरू हैन। एसी इनको सप्लाई गएर डाइरेक्ट तपाईको यो रेजिस्टर PR729 अलिकति नजिक लैदियो कि PR729 यो रेजिस्टरमा चाहिँ 19 भोल्टको सप्लाई आउनुपर्छ, 19 भोल्टको सप्लाई आउनुपर्छ। अर्को चाहिँ PR732 मा 19 भोल्टको सप्लाई आउनुपर्छ। तर त्यसमा पनि प्रब्लम एउटै थियो, 19 भोल्ट आउँदै जाँदै, 19 भोल्ट आउँदै जाँदै, त्यस्तो फ्लक्चुएसनको प्रब्लम थियो है। अब यसको अब मेन प्रब्लम चाहिँ हामीले चेक गर्दै जाँदा चाहिँ यसको बायसबाटको चाहिँ प्रब्लम रहेछ। ल अब हामीले के गरौँ भने बायसलाई निकालौँ है त। बायसलाई निकालौँ, अफ नगर है, अफ गरेको क्या यो बायसलाई हामीले निकालौँ। बायसलाई निकालौँ अनि निकालेर हेरौँ। मलाई लाग्छ यो बायस अब तपाईँको फाइल करप्ट भएको कारणले अथवा बायस चिपसेट सर्ट भएको कारणले यो प्रब्लम आउँछ। अब हामी यो बायसलाई निकालौँ। बायसलाई निकालेपछिको कन्डिसन हेरौँ त बोर्डको कस्तो हुन्छ कन्डिसन। बायस निकालिसकेको छौँ। अब एकछिनमा बोर्डको कन्डिसन हेरौँ। अहिले अलिकति हिट छ ल्यापटप है,
हिट भएको कारणले हामीले झ्याप्प डिसी सप्लाईमा चाहिँ कनेक्सन दिइहाल्नु हुन्न है, किनभने यो बोर्ड चाहिँ अलिकति तातो भइरहेको हुन्छ। त्यसै कारणले हामीले यसलाई एकछिन कुल हुन दिउँ। ल्यापटप अलिकति कुल भइसकेको छ। ल अब हामी चेक गरौँ है त, सबलाई चेक गरौँ। देख्न सक्नुहुन्छ 6 आइसकेको छ है बोर्डमा। अब अहिले चाहिँ तपाईँको के छ भने भोल्टेज कति पनि फ्लक्चुएट भएको छैन है, 7 मिली एम्पियर आइरहेको छ, कन्स्ट्यान्ट छ। अब अहिले 10, 11, 12 भयो, किनभने अघि अलिकति बोर्ड हिट भएको कारणले झ्याप्प मिली एम्पियर झ्याप्प उठाउँदैन। अब चाहिँ 12 छ कन्स्ट्यान्ट। अब हामी देख्न सक्छौँ कि स्ट्यान्ड बाई पनि बनिसकेको छ है बोर्डमा, जुन यो स्ट्यान्ड बाई सप्लाई हुन्छ ल्यापटपमा 3 and 5 volts, यो पनि बनिसकेको छ। देख्न सक्नुहुन्छ 3.34 आइसकेको छ। अब यसमा 5 volt आइसकेको छ। अरू हामीले चेक गर्दै जाँदा यो तपाईँको 19 भोल्टको रेजिस्टर CLR, यसमा पनि कन्स्ट्यान्ट 19 भोल्ट छ। अर्को हामीले हेर्न सक्ने हेरी यसमा बायसको पिन नम्बर 8 मा 3.3 भोल्टेज, पिन नम्बर 1 मा 3.3 भोल्टेज कन्स्ट्यान्ट छ है, कन्स्ट्यान्ट भोल्टेज सप्लाई छ। अब अर्को हामीले चेक गर्ने भनेको पिन नम्बर यो तपाईँको पी च्यानलको मसबोर्डमा 19 भोल्ट छ। अब गेटमा सप्लाई हेरौँ कति आछ। गेटमा अलिकति हाई सप्लाई आउँछ, त्यही भएर हामीले 200 मा राखौँ डिसी सप्लाई। 24 भोल्ट आउनुपर्छ, 24 भोल्ट आइसकेको छ। अब अहिले चाहिँ देख्न सक्नुहुन्छ भोल्टेज एकदम कन्स्ट्यान्ट छ है। अब अहिले चाहिँ अब फ्लक्चुएट भएको छैन, भोल्टेज एकदम कन्स्ट्यान्ट छ। अब यसरी यसको प्रब्लम चाहिँ बायसबाट थियो भनेर हामी बुझ्न सक्छौँ। र यो केस चाहिँ अब हामीले नयाँ बायसलाई प्रोग्राम गर्छौँ, त्यसपछि ल्यापटप अन भएको देखाउँछौँ।